मानव जीवन र जगतको सृष्टि, भलो र प्रगतिको सार संक्षेप नै मुन्धुमको सार तत्त्व हो। मुन्धुम शब्दको उत्पत्ति मुन भनेको हल्लिनु, थुम वा दुम भनेको जोड्नु, मुन र दुम मिलेर मुन्धुम हुन्छ, अथवा हल्लिरहने शक्तिशाली तत्त्व जोडिएर कुनै अर्थ लाग्ने वस्तु वा सृजना हुने शब्दको नाम नै मुन्धुम हो। मुन्धुम सावायेतहाङहरूको प्राचीन भाषा अंशी देव अंशीहरू अर्थात् अवतारीको देववाणी र मौखिक शास्त्रादिहरूको समग्र रूपहरू हुन्। थोङसाप मुन्धुम अर्थात् श्रुति शास्त्र तथा साकमुरा वदेममा मुन्धुम अनुसार परमात्माको मानव बनाउने विभिन्न प्रयासमा मेन्छा यामी मुजिना खेयङ्ना अर्थात् ईश्वर रूपी स्त्री रूप बोलिकन बिस्तारै हुर्केर मस्त जवानी भई यौन तृष्णाले छटपटिएर रुखमाथि खुट्टा हल्लाउँदै हावा खाई बस्दा हावाको माध्यमले मुजिना खेयङ्नाको योनिमा कालो वायु अर्थात् ईश्वर माङको वीर्य प्रवेश गरी जन्मेको सुसुवे लालाङवे अर्थात् युक्पुङ्गेन सावागेम्बा नै प्रथम मानव पुत्र मानिन्छ। मुन्धुम अनुसार जीवांश भनेको सिमिक्सा खापो अर्थात् खरानी, वही चेलेक्ना अर्थात् कुखुराको सुली, वादुम याक्वा वा आकाशे पानी जो ढुङ्गाको खोपिल्टो वा कुनै पानी जम्ने ठाउँमा जम्मा भएको पानीमा आवश्यक जीवांशहरू जम्मा हुन गई तागेरा निङवा फुमाङ अर्थात् सोच्ने बित्तिकै आइपुग्ने उज्यालो रूपी ईश्वरको आशीर्वादले मानिसको सृष्टि भयो। क्रमशः मानव जाति संसारभर फैलिए। यसरी नै थुप्रै मानव सृष्टि पूर्वग्रह, आकाश, तारामण्डल साथै पछि जीवहरूको उत्पत्तिबारे मुन्धुमले व्याख्या गर्दछ। मुहिङगुम लेकवा मनापोङ तेम्बे समथर भूभागको जीव धारण गर्न सक्ने तलाउबाट मानव सृष्टि भएपछि संसारभर छरिएर मानिसहरू जान थाले। लामो कालखण्डमा सावायेथ्याङ अर्थात् विदत पुर्खाका सन्तानहरूमध्ये कुनै करिब 5000 वर्ष अघि सिमाङगढसम्म आइपुगे। फागु, सिरेङ, साँबा, खेवा, आङबाङ, इवा, खजुम, मुना तेम्बेबाट आई सिमाङगढ हुँदै फेदाप आइपुगेको उल्लेख छ। पछिबाट ईसाको 300 वर्षपछि फेदापमा फागु पुर्खा बासदेव राजा भएका थिए। उनै बासदेवका सन्तान हाङयुम्बाले मैवा सिंहासन पाए। हाङयुम्बाका सन्तानहरू मैवा थुमका फागोहरू हुन्। आज यही मैवा इतिहासको पहिचान स्वरूप राज्यले मैवा खोला गाउँपालिकाको निर्माण गरेको छ। मैवा खोला क्षेत्रका मुन्धुम वर्णित स्थलहरू छायाङ्कन गरी प्रचार प्रसार गर्नका लागि मुख्य स्थलहरूको लोककथा र मुन्धुम आधारित कथा यस प्रकार छन्। असाङलुङ। असाङलुङ येवाहरूको उत्पत्ति स्थल मैवा खोला गाउँपालिका वडा नम्बर 6 को सामतोङ गाउँमा पर्दछ। असाङलुङ चट्टान करिब 150 मिटर उचाइ र 50 मिटर फराकिलो गोलाइ रहेकोमा टुप्पो र आसपासमा बुट्यानहरू छन्। यसको टुप्पोमा धुप्पी, काउलो, घुङरिङ, तितेपाती, माङलोक, माङयाङबुङ आदि बुट्यानहरू छ भने बीचमा पोखरी जसलाई वदुम पक्वा भनिन्छ। लिम्बूको फेदाङमा येवाहरूले कुनै पनि संस्कारमा बटुकोमा पानी राखी उपासना गर्दछन्। यसलाई वदुम चक्वा च्वात अर्थात् पवित्र पानी भनिन्छ। इम्बिरी याङधाम्बा अर्थात् तमोर नदी पश्चिम भेग काइलासो भन्ने जग्गामा तेल्ला र लाहाङदोना र सुहामफेवा दाजु बहिनी बीच काई सोदोक अर्थात् हाडनाताकरणी भई पेली फाङहाङ र
सावा येथहाङहरूको जन्म भयो। यो कुरा तागेरा निङवा फुमाङले थाहा पाएपछि वंश र रक्त नाता सम्बन्ध छुट्याउने आदेश भई आउँदा ज्ञानबोधी सावा येथहाङहरूले सभा राखी रक्त सम्बन्ध र वंश सम्बन्ध साइनो केलाए। यसरी सबै जन्मिएकाहरूलाई चाँदीको चाल्नीमा राखी सम्बन्ध केलाउँदा तल झरेका 8 जना लाहाङ दोनाको भागमा र सुहाम फेवाको भागमा 9 जना परेका थिए। 1 जना चाल्नीमै अड्किएपछि बाबुआमाले तानातान गर्दा चुडिएर मरेपछि येवाहरूको काम्ने गुरु सामेधुङमा येप्मेधुङमा बनिन्। लाहाङदोना र सुहामफेवा उनीहरू कहिल्यै नभेट्ने बाचा गरी छुट्टिए। चेली माइती र रक्त सम्बन्ध बीचको यौन सम्बन्ध वर्जित गरे। फाङहाङ सावा येथहाङहरूले विभिन्न समयमा विभिन्न ठाउँमा बाँच्नका लागि सङ्घर्ष गरे। सावा येथहाङहरूका पिता सोदुङगेन लोप्मुहाङकोमा आगोले हैरान भएपछि कान्छा छोरा सेच्छेरे सेनिहाङ याफेदाङमा बिन्ती बिसाउन पुगे। सोदुङगेन लेप्मुहाङले आफ्ना सन्तति सावा येथहाङहरूको आगोको हैरानीबाट बचाउन शक्तिशाली येवाहरू पठाए। उनीहरू दैवी शक्तिबाट उडेर आई वसाङलुङको टुप्पोमा नाचिरहे। उनीहरूले सामसिङ, मुक्तो, धुपी, सेल्लोसिङ, माङयुक्पा, युक्मिवा मिलाएर राखे। जब सावा येथहाङहरूले लाङदाङ पोकमा राखी स्वागत सत्कार गरे तब उनीहरू तल जमिनमा ओर्लेर नाच्दै नाच्दै सेच्छेरे सेनिहाङ या फेदाङ गाउँमा आइपुगेर आगोको शक्ति नियन्त्रणमा ल्याए। एक अंशी सोझारा लुङधङया अर्थात् येवा हुन्। उनी सिन्धोलुङ मैवापुनको वसाङलुङ पयङलुङ आसपास जन्मेका थिए। बालक हुँदा उन्युको पखेटा बनाई उड्ने प्रयास गर्दथे, तर उनको आमाले अशुभ ठानी फालिदिने गर्दथिन्। सोझारा जवान भएपछि बेसरी काम्न थाले। उनका बुवा आमाले के कसो हो ठानी मानिस भेला गराई सभा गर्दा उनलाई सिक्या माक्या अर्थात् बोक्सा करार गरियो र मार्ने फैसला गरे। गाउँलेहरूले सोझारा लुङधङलाई भिरमा लिस्नो र डोरी लगाई खागो काट्न पठाए, तर लिस्नो र डोरी झिकिदिए। उनले भिरबाट निस्कन आफ्ना गुरु काङमु अर्थात् बेसारे जस्तो ठूलो चिललाई पुकारे, तर केही गर्न सकेनन्। अर्का गुरु खबुहाङ अर्थात् ढेडुलाई बिन्ती गरेपछि फयालुङ अर्थात् खुकुरी उद्याउने ढुङ्गामा राखी उद्धार गरे। सोझारा आफ्ना बाबुआमा भेट्न गए, तर गाउँले बटुली हेलुक्वामा हिरिक हिरिक हुने गरी कुटेर साङला सिङको ढुङ्गामा बाँधी मैवा खोलामा बगाई पठाए। तमोर र कावेली खोलाको दोभानमा जाल हारी 1 जना पोमुले जाल हान्दा सोझारालाई भेटे। सोझाराको घन्टी छुने बित्तिकै पोमु अर्थात् पोमु केच्छाङ बेसरी काम्न थाले। पोमु केच्छाङ फाखोलाको तिरैतिर गएर माथि फाखोलाको शिर वरकपामा पुगी त्यहाँ रहेको चेप्टो ढुङ्गामा बेसरी नाचे। त्यस ढुङ्गामा येवाको आकृति बन्यो। पोमु केच्छाङ यासँग उड्ने शक्ति भएको र उनले तमोर खोलातिरको कानायङबा राक्षसको वध गरेको भनिन्छ। यद्यपि मैवा क्षेत्र र फाखोलामा ठूला ठूला येवाहरू निस्कने गरेको जनविश्वास छ। सोझारा लुङधङ या छेतछेती दैवी शक्ति भएको ठूलो येवा थिए, तर स्थानीय गाउँलेहरूले पहिचान गर्न सकेनन्। वसाङलुङलाई येवाहरूको चोतलुङ अर्थात् प्रतिष्ठा, वैभव, सान मानिन्छ। वसाङलुङ माङ मेनाबे यु असेन माङहारे ममेजुबा बेंगो माङहारे मेजुबा अंगो हायो असेन सोझारा लुङधङया खुने थां दांसां बे थांनु बेरे हमा सोझारा लुङधङा दांसां बेथनु बेरे अंगो खुने हायो
ना जामा मैचिंग पोंखे मैचिंग गौरी मैचिंग ngango kan saba banda yomba tumba ya ho kalu kuseken ya ala bumu ke chang yang go kusito ya ha moe samba moe angsi ha moe kana gebe ba asim ala ya na ben asen minu osang lum me nu ya ha mo me ba alo me ba tu omba khem na ba lo da ji खोर्याङ माङ अर्थात् याक्वा वरक मैवा क्षेत्र सिर मिल्केबाट सुबेतलुङ अर्थात् जलजले पहाडतिर जाँदा फाखङवा जाने बाटोदेखि माथि घोप्टे पहाड पुग्नु अघि खोर्याङ माङ पोखरी रहेको जनविश्वास छ। पोखरी फुटेर गएको डोब हेर्दा बटुकको आकारको देखिन्छ। भनिन्छ पोखरीमा शक्तिशाली भुमरी चल्ने गर्दथ्यो, जसमा कतिपय पानी खान आउने भेडा, बाख्रा, चौरी समेत दुर्घटनामा परि मरे। पछि यसलाई काली पोखरी वा अघोरी वरक भनिएको हो। याक्वा वरकले चौरी गाईहरू पनि खाने गर्दथे। यो भोट र विजयपुरसम्मको व्यापारिक बाटो पनि पर्ने गर्दथ्यो। एक दिन ढोक्प्या लामाको चौरी र छोरा समेत यहाँ गायब भएपछि लामाले 3 दिन 3 रात एक साताङ अर्थात् कृष्ण सारको सिङमा मन्त्र जपेर पोखरीमा हानेपछि फुटेर गयो भनिन्छ। यो हालको भुत्ते पोखरीमा जम्न गयो भन्ने किम्बदन्ती छ। सायद पहाडको सिद्धि स्थलमा जतासुकै पानी खान नपाउने हुँदा आउने जीव जनावर चिप्लेर दुर्घटनामा पर्न सक्ने हुन सक्दछ। जलजले पहाड पूर्वका बासिन्दामा अर्को भनाइ छ कि खोर्याङ माङले तकमेपा अर्थात् आँखा लगाएर आफ्नो क्षेत्रमा भलो उन्नति प्रगति नभएको लोक भनाइ छ। यस जलजले पूर्वको मैवा क्षेत्रमा मुख्यतया हाङयुम्बाका सन्ततिहरूले विचरण गरे। यस भूभागमा विभिन्न कबिलाहरूले घुमन्ते फिरन्ते जीवनयापन वा आबादी भस्मे फडानी गर्ने जस्ता कार्य गर्ने गरेको पनि सुन्नमा पाइन्छ। बीचबीचमा लाप्चाहरू पनि आबाद गरेका थिए भन्ने भनाइ छ। तिनै लाप्चाहरूलाई फागो पुर्खाहरूले धनुवाण र घुयात्रो हानी विस्थापित गरे। ती विस्थापित लाप्चाहरूले आफ्नो आबादी भूमि गुमेको दुःखमा खोर्याङ माङ भाकल गरी सराप गरेकोले यस जलजले पूर्वका बासिन्दाको भलो नभएको लोक कथा छ। यो लोक भनाइ र कथालाई मान्ने हो भने मैवावासीहरूले खोर्याङ वाङ याक्वा वरकको मान मनितो पूजा अर्चना गर्न जरुरी छ। मैवावासीले मान मनितो नगरेको कारण फुटेर गएको र भुत्ते पोखरीमा जम्न गएको छ। अझै पनि पिरोल्ने काम भइराखेको छ। यही भुत्ते पोखरी खोर्याङ माङको मान मनितोले समृद्ध हुनेछ भन्ने जनविश्वास छ। यस पोखरीको कुनै मूल र निकास नभएकोले मानिस छेउमा जान डर लाग्दो छ। टाढैबाट देउराली बनाई पूजा गर्ने चलन छ। मेन्सायम थेगु ताप्लेजुङको मैवा खोला गाउँपालिका तेह्रथुम र सङ्खुवा सभाको सङ्गम स्थल मेन्सायम डाँडा धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। फुङवा चाङवा मुन्धुमका अनुसार आदिकालमा मेन्सायम थेगुमाथि युमा सामाङ अर्थात् परमात्माको स्त्री रूप अवतार आदि शक्तिले ईश्वरीय अवतार तरुणीको रूप धारण गरेका थिए। पोरोक्मी यम्भामी माङ अर्थात् परमात्माको पुरुष अवतारले नेपालदेखि हेर्दा मेन्सायम डाँडामा तरुणी लिम्बू केटी देखे। पोरोक्मी यम्भामी माङ अर्थात् भीमसेनले मन पराएर आइकन विवाह गर्न प्रस्ताव राखे। युमा सामाङले तर अर्को प्रस्ताव राखे। यदि
एकै रातमा मेन्स्यायम डाँडामा आफ्ना लागि माङहिम अर्थात् मन्दिर बनाइदिसके बिहा गर्न तयार हुने। सोही शर्त मानेर पोरोक्मी यम्भामीले अरुण नदीबाट ढुङ्गा ओसार्न थाले। युमा सामाङले अनुमान लगाइन् कि करिब एकै रातमा माङहिम बन्न सक्नेछ। त्यस पश्चात युमा सामाङ सेङवा लेङसिङ अर्थात् उज्यालो भएको जस्तो आवाज दिन्। पोरोक्मी यम्भामी उज्यालो भएको ठानी बाजी हारेको मान्दै सबै ढुङ्गा राखी छाडेर फर्केर गए। उनी अरुण हुँदै नेपाल अर्थात् काठमाडौँसम्म पुग्दा पनि धेरै बेर घण्टौँ उज्यालो भएन। पोरोक्मी यम्भामी माङले बल्ल युमा सामाङले झुक्क्याएछन् भनी महसुस गरे अनि उनले रिसले ठूलो ढुङ्गा नेपालबाट छेलो बङ्गै हानी पठाए। यसरी अरुणदेखि ल्याएको ढुङ्गा नेपालबाट छेलो हानी पठाएको ढुङ्गा भनी विश्वास गरेको मेन्छ्यायम डाँडामा पाइन्छ। मेन्छ्यायमको शिरमा ओडारभित्र तरुनी लिम्बुनीहरूको 3वटा आकृतिहरू पाइन्छ भन्ने जनविश्वास छ। मेन्छ्यायम थेगुलाई लिम्बुनी तरुनीहरूको चोत्लुङ अर्थात् प्रतिष्ठा वैभव सान मानिन्छ। ती सभ्यताको प्रतीकको रूपमा लिम्बुहरूले युमा सामाङको विशेष अनुष्ठान गर्दछन्। दुङदुङे मुन्धुम अनुसार दुङदुङे सामाङ बराह क्षेत्रबाट आई याक्थुङ लाजे घुम्दा यिनै मेन्छ्यायम डाँडामा पनि घुमेको वर्णन छ। थुतुरवेदका ज्ञाता फेजिरी फेदाङमा साम्बा येवाहरूले आफ्ना मुन्धुमी उपासनाहरूमा मेन्छ्यायम थेगु वर्णन गर्दै सिद्धिमा पुग्ने गर्दछन्। मयखोला गाउँपालिका चाहिँ एउटा मयखोला थुमबाट चाहिँ एउटा राज्यले नामाकरण गरेको छ। यसमा मयखोला गाउँपालिकाका सम्पूर्ण जनताहरू चाहिँ खुसी छ। अहिले मयखोला गाउँपालिकाको हामी जुन केन्द्र भागमा छौँ र अहिले हाम्रो जुन मेन्छ्यामको कुराहरू मैले गर्न यहाँ उचित ठानेको छु। मेन्छ्याम डाँडा चाहिँ ताप्लेजुङ जिल्ला सङ्खसभा र तेत्तुमको एउटा सङ्गम स्थल हो। यो डाँडा अत्यन्तै सुन्दर र रमणीय छ। यो वर्षमा 3 महिनासम्म हिउँले ढाकेको हुन्छ र पर्यटकको हिसाबले यो अत्यन्तै सुन्दर र राम्रो छ र मान्छेहरू पनि पर्यटकको हिसाबले जाने हेर्ने काम भइराखेको छ र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ तराईको विभिन्न फाँटहरू देख्न सकिन्छ। पहिलो कुरो त मयखोलामा यो स्थानीय तह आइसकेपछि यो चाहिँ अब येबा साम्बाहरू हैन फेदाङमाहरूलाई चाहिँ प्रमोट गर्नको निम्ति मेन्छ्याम अनि तपाईँको चाहिँ हाम्रो छाँगा वडा नम्बर 6 को पनि हाम्रो चाहिँ असाङलुङ यी कुराहरूलाई चाहिँ प्रमोट गर्ने कुराहरूमा चाहिँ गाउँपालिका चाहिँ आगामी वर्षमा कार्ययोजना बनाएर प्रमोट गर्ने कुराहरू म जानकारी गराउन चाहन्छु। पिरिङ्गे यक। पिरिङ्गे फागो माङ्गेना यक फागो वंशीहरूको इतिहाससँग सम्बन्धित स्थल हो। यो स्थल मैवा खोला गाउँपालिका वडा नम्बर 2 को तेम्बे गाउँ मुनि पर्दछ। फागो वंशभित्र थाङदेन, तेम्बे, वनेम, ओख्राबु, चोङबाङ, सिङयेम, माङदेन, फाबेन, यकयुक, पाङमा, समयोक, मासवा, पन्धाक आदि पर्दछन्। याक्थुङबाहरूले आफ्नो संस्कार पूजा अर्चनाभित्र माङ्गिना एक विधा पर्दछ। फेजिरी फेदाङमा साम्बा येवाहरूले माङ्गिना अनुष्ठान गर्दा यस्तै यक वा स्थल पितृ पुर्खाहरूको घुमन्ते फिरन्ते कहानीहरूको वर्णन गर्ने प्रचलन छ। माङ्गेना यक खास एक पुर्खाले खास भूभागमा राज्य वा विचरण गर्न पितृ पुर्खालाई सम्झी दैवी शक्ति आर्जन गर्न पहिलो पूजा अर्चना गरेको स्थल वा बिम्बको रूपमा
उनका सन्तति वा वंशहरूले बुझेको भनी सम्झनु पर्दछ। ईसाको 300 वर्षपछि फेदाबमा बाजदेव राजा भएका थिए। उनका सन्तति हाङयुम्बाले मैवा सिंहासन पाए भन्ने लिखित इतिहास छ। उनी मैवाथुमका फागोहरूको पुर्खा हुन्। स्थानीय फेजिरी फेदाङमा साम्बाहरूको कथन अनुसार उनका भाइ हाङसेम्बा सङ्ख्वासभामै रहे। हाङयुम्बा फालेमी यन्छामीहरू लगायत आफ्ना समूहली फेदाब सङ्ख्वासभा मिल्खु भन्ज्याङ नागेर सामतोङ गाउँ हुँदै इफिबुङ साम्याङबा फन्द्रा फङदुल्ला कदिना घोरेटार हुँदै सिकार खेल्दै बास बस्दै फुन्चेबुङ कामसाङ सिम्पुखोला तरी वदक पुगे। त्यहाँबाट तामराङ साँगु हुँदै खपिचौर ओडारमा बास बसे। मुन्धुम सावा राजेन्द्र वनेमको भनाइ अनुसार चल्ले र बमधाकतिर शिकार गरी पुङसाम अर्थात् शिकारी पूजा चढाउँदा ढुङ्गा गाडेको यद्यपि पाइन्छ। यही खपिचौर ओडारमा केही समय वासस्थानको रूपमा प्रयोग गरे। खपिचौरबाट तल हेर्दा पिरिङ्गे असाध्यै राम्रो जग्गा देखिकन हाङयुम्बाले गएर बसोबास बसाए। उक्त स्थलमा रहेको ढुङ्गामा केराको पात राखी हाङयुम्बाले आफ्नो माङ्गेना पूजा गरेको र तत्पश्चात सिन्धोलुङ मैवामा फागो वंश र राज्यको उदय भएको हो। हाङयुम्बा वंशी माङ्गेना मुन्धुम अनुसार उनका चेली तकपलुङनाले यही ढुङ्गालाई आराध्य देव थेवासामको रूप मानी युद्धमा विजय होस् भनेर शिर उठाइदिएकी थिइन्। यिनै घुमन्ते फिरन्ते बसोबास फागो पुर्खाहरूको कहानी फागो माङ्गेनाको मुन्धुमी वर्णन हुन्। हाम्योङबाट हाङसेम्बा दाजुभाइ उनीहरू अब आउँदा आउँदै यो सङ्खुवा सभा हुँदै गोस्वा सचिव यो मैदानेदेखि हुँदै यो सभाया खोला गर्दै हुँदै आउनुभएको थियो र आउँदा आउँदै दाजुभाइहरू भाइ ढिलो भयो, दाजु छिटो भएर भाइ पछाडि रह्यो। दाजुलाई भेट्न सकेन। युङसाबा भन्नेहरू थियो अरे, त्यहाँ घर थियो अरे, त्यहाँनिर बास बसेको। उहाँको घर चाहिँ भएर हुँदै बस्यो भाइ चाहिँ। दाजु उभै आयो, शिकार खेल्दै खान्थ्यो। अनि त्यहाँ जो शिकारीलाई अब शिकार गरेपछि एउटा शिकारीलाई लिम्बू भाषामा पुङसाम भन्छ। पुङसाम चढाउँदाखेरि त्यहाँनिर लासो बनाएको ढुङ्गाहरू गाडेकोहरू अझै पनि छ। त्यहाँ खपिचौर ओडार पनि भन्छ। त्यहाँनिर हाम्योङबा बस्नुभयो। त्यही नै बास हुन्थ्यो उहाँको। घर थिएन त्यहाँ। खाने भाँडाहरू यसो अब पहिलेको त्यो ढुङ्ग्रोहरू अझ पनि त्यहाँ त्यसको निशाना भेटिन्छ। त्यहाँदेखि तल पिरिङ्गे हेर्दाखेरि त्यहाँ अलिक बसेको ठाउँ एकदम सुन्दर रमणीय देख्नु भएछ। अनि त्यहाँनिर हेरेर त्यहाँ यसो घुम्न जाँदाखेरि त्यहाँनिर उसले अलिक आँखा लाग्यो त्यो ठाउँलाई। अनि लिम्बूले अब पहिलेदेखि अब माङ्गेर्ना गर्ने चलन चाहिँ हाम्रो मानव सृष्टि हुँदै भइआएको हुनाले उहाँले माङ्गेर्ना गर्ने त्यहाँ त्यो ढुङ्गा अहिले पिरिङ्गेमा त्यही छँदैछ। अनि त्यहाँनिर माङ्गेर्ना गरेदेखि हामी अब फागो जातिहरूले चाहिँ त्यहाँ माङ्गेर्ना गर्ने प्रथा सुरु भयो। हाङथाना वानेने हात्तीखावा। करिब 10औं शताब्दीतिर हाङयुम्बाले सिन्धोलुङ मैवा क्षेत्रमा विचरण गरेको अनुमान लाग्दछ। सायद तत्पश्चात
अन्नबालीको बिउ बिजन जोहो गर्ने, घरपालुवा जनावर राख्न सुरु गर्ने, भस्मे ढालफाँड गरी खेती गर्ने, सिँचाइ कुलो बनाई खेतीको परम्परा सुरुवात भएको हुन सक्दछ। आसपासमा रहेका अन्य कविला वा समुदायले पनि वस्तु पालन गरेको र आबाद गरेको भनाइ पाइन्छ। सामूहिक रूपले बेसीबाट डढेलो लगाउँदै भस्मे फडानी गर्दै लेकतिर लागेको लोकश्रुति पाइन्छ। 17औं शताब्दीसम्म आइपुग्दा फागो वंशीहरू व्यवस्थित राजकाज सञ्चालन गर्ने परम्पराको विकास गरेको प्रमाण र कथनहरू पाइन्छ। मैवा खोला गाउँपालिका वडा नम्बर 2 को हात्तीखावा गाउँदेखि मुनि हाङथाना र वनेने जग्गा थियो। भूकम्पका कारण पहिरो गई विशाल समथर फाँट तहस नहस भयो। यिनै वनेने समथर मैदानमा बडो चाखलाग्दो किम्बदन्ती पाइन्छन् जो वास्तविक इतिहास हुन्। वनेने जग्गामा हाङथाना थियो। हङसु रायसम्म आइपुग्दा राजकाज विजयपुर र मकवानपुरका सेन राजाहरूले सम्बद्धता वा कूटनीतिक सम्बन्धका ताम्रपत्रहरू आदान प्रदान भएको पाइन्छ। सेन फेदाङमा मानध्वज लिम्बुका अनुसार पृथ्वीनारायण शाहको पालामा श्रीदेव राय प्रतापी राजा वनेनेमा थिए। मोरोहाङका राजा अथिङहाङको छोरी असुली हाङमा जिद्दी र घमण्डी स्वभावकी थिइन्, साथै असाध्यै सुन्दरी थिइन्। त्यो समयमा अथिङहाङ राजाको धनसारमा हात्तीहरूले धान खाई असाध्यै दुःख दिएको थियो। जब असुली हाङमाको विवाह बेला भयो र घोषणा भयो कि जसले हात्तीको सुँड काटेर ल्याउँछ उसैसँग विवाह गरिदिने, अनि यो कुरा सुनि श्रीदेवले हात्तीको सुँड काटेर पुर्याइदिए। तब मोरोहाङ राजा अथिङहाङले उनको छोरी असुली हाङमालाई विवाह गरी पठाइदिए। विवाहमा हात्ती, घोडा, सबै घरपालुवा जनावर, बिउ बिजन, स्यारे सुसारे, हात्तीडोर, भीमाडोर सहित धेरै जनता दिई पठाए। उनीहरू धनकुटा, आठराई, छिन्ताङ, हाम्पाङ हुँदै हात्तीखावा वनेने आइपुगे। हात्ती राख्ने ठाउँलाई हात्तीखावा भनिएको हो। वनेने जग्गामा बसी हाङथाना स्थापित गरे। पृथ्वीनारायण शाहले श्रीदेव राय फागोलाई लाल मोहर दिएका थिए। हात्तीखावा गाउँको पुच्छरमा हाङथानाका केही अवशेषहरू पाइन्छन्। हाङथानामा पहिरो जान थालेपछि मेहेलटारमाथि चोकमा खाममा दरबार बनाई श्रीदेव राय अर्थात् श्री देवकाजी पृथ्वीनारायण शाहले सेनाको काजी पदवी दिई खुँडा, बन्दुक र अन्य हतियार दिएका थिए। उनै एक पल्टन सेना मैवामा थियो। श्रीदेव रायका सन्तानहरू एक हाङ्गा वनेम पर्दछन्। अब हाम्रो नेवाङहरूको ऊ चाहिँ अब यहाँनिर अब मया खोला हालको अब पहिला 9 अहिले 6 हामी चाहिँ कसरी यहाँनिर चाहिँ आयौँ भन्दाखेरि अब यो हामी धनकुटा हाम्रो मूल पुर्खौली चाहिँ धनकुटाको बुढी मरहङ। अब त्यहाँदेखि भनेको हाम्रो एकजना चेली आसुन्दी हाङमा, यो भनेको ढुङ्गे साङ्गुको हात्तीखावामा अब त्यहाँ चाहिँ ल्याएको रहेछ, वनेमसँग बिहे भएर आएको रहेछ। अनि त्यहाँ चाहिँ पछि गएर चाहिँ तलदेखि चाहिँ हात्ती चाहिँ अब दाइजो दिने क्रममा त्यहाँ चाहिँ अब हात्ती नै अब लिएर आए रे। अनि त्यहीँदेखि त्यो ठाउँको नाम पनि हात्तीखावा रह्यो रे। दक्षिणपट्टि भनेको वनेमरको बस्ती फाकुम्बा गाविसको, अनि उत्तरपट्टि भनेको चाहिँ थोप्राहरूको बस्ती। उहाँहरूको बिचमा चाहिँ अलिकति अब झैझगडा भइरहँदाखेरि अब भीमतोङ चाहिँ यता आएर यहाँनिर माथि चाहिँ अब तेङखुम्बा भन्ने यकमा चाहिँ बसेछ। अनि त्यहाँदेखि अब हात्तीतोङ भनेको चाहिँ यो चाहिँ उँभो तम्बर खोलातिर गएछ। अनि त्यहीँदेखि चाहिँ अब उहाँले चाहिँ जग्गा चाहिँ यहाँ दिएर यो तपाईँ चाहिँ एउटा पञ्चको रूपमा यो ठाउँमा चाहिँ बस्नुहोस् है भनेर चाहिँ हामी चाहिँ यहाँनिर बसिआएको र हाम्रो यक चाहिँ तेङखुम्बा हो। तेङखुम्बादेखि सिधै तल यतिसम्म अहिले चाहिँ हाङफाबुङ उसमा चाहिँ हामी चाहिँ बसेको। तेङघङबा यक
अघि मुना तेम्बेबाट सावायेत हाङका सन्तानहरू सीमाङ्गण हुँदै फेदापसम्म आए भन्ने मुन्धुमी र ऐतिहासिक आख्यानलाई मान्दा फेदापमा पर्वते राजा थिए। नन्द राजाको अन्त्य गर्न चाणक्य र चन्द्रगुप्त मौर्यले सहयोग मागेका थिए भन्ने लिखित छ। तिनै पर्वते राजाका सन्तान 9औं पुस्तामा सामयुकहाङ राजा भए। सामयुकहाङका छोरा नयबा र नयबाको चौथो पुस्ता सन्तान स्वास अर्थात् मरङहाङ भएको मुन्धुम संक्षिप्त किरात इतिहास किरात याक्थुम नयोङहाङ सयोङ वंशावली 2067 पुस्तकमा उल्लेख छ। मरङहाङका छोरा हात्तीतोङ र भीमतोङ भएको उल्लेख छ। उनै नयबाका सन्तानहरू आज नयोङहाङहरू हुन्। मैवा खोला गाउँपालिका वडा नम्बर 6 को हाम्फाबुङ गाउँमा नयोङहाङ बस्ती रहेको छ। मैवाका फागो वंशी श्रीदेव राय अर्थात् शिरदेव काजीले मरङहाङका राजा अथिङहाङको छोरी वसुलीहाङमालाई विवाह गरेर ल्याएपछि माइती हात्तीतोङ र भीमतोङ पनि आए। उनीहरू हात्ती चढेर आए। हात्तीतोङले हात्ती खावामा आई हात्ती राखे। सँगै आएको भीमतोङ टेङखम्बा पुगी माङ्गेना यक बनाएर बसे। उनैका सन्तान आज नयोङहाङहरू हाम्फाबुङमा बसोबास गर्दछन्। शान्ति चाहने वसुलीहाङमाले फागोहरू र थोप्रा बीचमा खर्क र जग्गा सम्बन्धी विवाद भएपछि मध्यस्थता गरी मेलमिलाप गराउन बीच गाउँमा बसिदिन अनुरोध गरेपछि भीमतोङ र उनका सन्तति हाम्फाबुङमा बसोबास गरेको भन्ने लोक भनाइ छ। भेदाङमा साम्बाले भनेको अनुसार अब म त शङ्खसभाको जन्म अब यहाँ कर्म थाल्नु भयो। त्यति कुराहरू यहाँको अब धेरै अगाडि भए पनि अब त्यस्तै होला, त्यति राम्रो थाहा चाहिँ छैन। अब यो असाङलुङहरू अब पहिल्यै उत्पत्ति भएको अब मन्दिरहरू अब हामीले अहिले बनाएको होइन, ती नै उत्पत्ति भएकोहरू। अब यहाँ माथि महादेव थानहरू पनि वार्ड नम्बर 5 मा पर्छ। पिरिङ्गे यकहरू अब यो मेन्सेयम त अब तिनटैको सिमानामा, त्यहाँबाट पनि पहिला अब कहाँको फेदाङमा केहरू आएर अब हामीहरूलाई के मन्दिरहरू केहरू बनाउँछौँ, गाउँपालिकाबाट हामीहरूलाई अधिकार दिनु भनेर हामी यहाँबाट त भयो पनि होला। अब तीर्थुम शङ्खसभा ताप्लेजुङको सिमानामा पर्दो रहेछ त्यो होइन। गाउँपालिका उपाध्यक्ष न भने बाहिरै पनि हामी यहाँको स्थानीयको नाताबाट सहयोग गर्नुपर्छ, के गर्नुपर्छ होइन। हामी त्यसमा हात समातेर जानुपर्छ जस्तो लाग्छ मलाई ठिकै लाग्छ। मैवा क्षेत्र मुन्धुमी आख्यान र लोककथाको हिसाबमा सम्पन्न छ। मानव जीवन, सृष्टि, जगतप्रतिको बोध र ज्ञान आदिकालदेखि हालसम्म कति हदसम्म यहाँका बासिन्दा मौलिक रूपमा श्रुति शास्त्रका रूपमा बचाएर राखेका छन् भन्ने विषय उल्लेखित माथिका टिप्पणीले देखाउँदछ। स्वाभाविक रूपमा यी मौलिक ज्ञान, बोध र परम्परा बौद्धिक सम्पत्ति हुन्। यिनको संरक्षण, सम्वर्धन, प्रचार प्रसार मैवावासीको गौरवको विषय हो। मैवाखोला गाउँपालिका र ताप्लेजुङको 9वटा स्थानीयतहमध्ये एउटा स्थानीयतह हो। मैवाखोला गाउँपालिका स्थानीय सरकार भएको हैसियतले यो क्षेत्रको सर्वाङ्गीण विकासको लागि विभिन्न पक्षमा स्थापना कालदेखि नै काम गर्दै आएको छ। जुन मध्ये यो हाम्रो यहाँको लिम्बू जातिहरूको मुन्धुममा उल्लेखित, मुन्धुममा वर्णन गरिएका स्थानीय स्तरमा यहाँ धेरै ऐतिहासिक, धार्मिक, सांस्कृतिक रूपले महत्त्वपूर्ण स्थलहरू छन्, जसलाई चाहिँ हामीले स्थानीय सरकारको रूपमा मैवाखोला गाउँपालिकाबाट संरक्षण गर्ने, त्यसलाई सम्वर्धन गर्ने, यसलाई अझ व्यवस्थित गर्दै लैजाने सवालमा हामीले यो प्रयास गरिएको छ। यसमा चाहिँ हामीले विशेष गरी गाउँपालिका भरिरहेका धार्मिक तथा सांस्कृतिक हिसाबले विशेष गरी मुन्धुममा वर्णन गरिएका स्थलहरूलाई नै फोकस गरेर यो काम चाहिँ हामीले गरेका छौँ। योभन्दा अगाडि हामीले यहाँको
शेर्पा जातिसँग सम्बन्धित शेर्पाहरूको चाहिँ जीवनशैली कसरी चलेको छ भन्ने विषयमा पनि एउटा काम गरिसकेका छौँ। यो चाहिँ हाम्रो दोस्रो काम हो। यसले पनि पक्कै पनि माया खोलामा भएका लिम्बू जातिहरूले मान्ने, लिम्बू जातिहरूले चाहिँ पूजा गर्ने, मुन्धुममा वर्णन गरिएका स्थलहरूको संरक्षण र सम्वर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ होला भन्ने मैले अपेक्षा गरेको छु।